त्यो सर्किट सल्भ गर्ने अर्को नयाँ मेथड हो क्या यो चाहिँ है त। ल अब त्यो ल्याप्लेस ट्रान्सफर्मेसन भनेको के हो भन्ने कुरा एउटा बुझौँ। अब ल्याप्लेस ट्रान्सफर्मेसन भनेको चाहिँ एउटा म्याथमेटिकल टुल हो होइन, अनि जसको चाहिँ म्याथमेटिकल डेफिनेसन यहाँ दिएको छ है त। म्याथमेटिकल डेफिनेसन यहाँ छ। अब कुनै पनि फङ्सन एफटी चाहिँ यो टी ग्रेटर देन 0 को लागि सबै टाइममा चाहिँ भनेको हाम्रो राइट ह्यान्ड साइडमा क्या भनेको 0 देखि यतापट्टि चाहिँ यो जुनसुकै ठाउँमा एज अ कन्टिन्युअस फङ्सन अफ टाइम छन् भनेदेखि एफटी, अब त्यसको ल्याप्लेस ट्रान्सफर्मेसन चाहिँ के हुन्छ भन्दाखेरि त्यसको ल्याप्लेस ट्रान्सफर्मेसनलाई चाहिँ हामीले यसरी डिनोट गर्छौँ होइन, एलएफटी भनेर डिनोट गर्छौँ अथवा एफएस भनेर डिनोट गर्छौँ। अनि त्यसको म्याथमेटिकल डेफिनेसन चाहिँ यो हुन्छ है त, यो 0 देखि इन्फाइनाइटसम्मको इन्टिग्रल ई माइनस एसटी एफ डिटी। अब यो भनेको चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्मेसनको बेसिक फर्मुला हो क्या है। अब यो फर्मुलाबाट चाहिँ हामीले के गर्छौँ, यो डिफ्रेन्ट फङ्सन अफ टाइम जुन एफटी हुन्छन्, यो एफटीलाई चाहिँ एफटीको चाहिँ डाइरेक्ट ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले निकाल्छौँ होइन। त्यो निकालेको रिजल्टहरूलाई चाहिँ हामीले यो सर्किटमा सल्भ गर्नको लागि युज गर्छौँ क्या है। यो चाहिँ ल्याप्लेस ट्रान्सफर्मेसनको यो फर्मल डेफिनेसन भयो है त। अब के हुनु पर्यो त, यो इन्टिग्रल एक्जिस्ट पनि हुनु पर्यो होइन, प्रोभाइडेड द्याट इन्टिग्रल एक्जिस्ट यो भयो। अब ल्याप्लेस ट्रान्सफर्मको इम्पोर्टेन्ट प्रोपर्टिजहरू छन् यहाँ है। मैले यो चाहिँ लिस्ट आउट मात्रै गर्दै नै हुन्थ्यो, तर म्याथमेटिक्समा पढे भएको छैन तिमीहरू कहिले यो होइन, सिलेबसमा छैन म्याथमेटिक्सको, त्यही भएर मैले चाहिँ प्रुफ सहित देखाइदिएको यहाँ है। ल अब यो एफएसको ट्रान्सफर्मेसन के अरे एफटीको ट्रान्सफर्मेसन एफएस हुन्छ है त। भनेको हाम्रो यो जुन इन्डिपेन्डेन्ट भेरिएबल छ नि, यो टाइम डिपेन्डेन्ट हो भनेदेखि चाहिँ यो चाहिँ एससँग डिपेन्ड गर्छ भनेको हो क्या है, डोमेन मात्रै चेन्ज गरेको है एज अ फङ्सन अफ, यो चाहिँ एफटी भनेको एज अ फङ्सन अफ एसटी थियो, अनि हाम्रो एफएस चाहिँ एज अ फङ्सन अफ एस हुन्छ भनेको है, ठिक छ। अब एफटीको ट्रान्सफर्मेसन के हुन्छ, एफएस हुन्छ भनिसकेपछि हामीले डिल गर्ने भनेको के छ सर्किटमा, टाइम भेराइङ करेन्ट, टाइम भेराइङ भोल्टेज हो नि होइन। भनेपछि दुइटै आइटी जुन छ आइटीको ल्याप्लेस ट्रान्सफर्म पनि आइएस छ, अनि यो भिटीको ल्याप्लेस ट्रान्सफर्म भिएस छ। अब नर्मल्ली हामी ल्याप्लेस ट्रान्सफर्मको लागि यसरी एल भनेर डिनोट गर्छौँ होइन, एलएफटी भनेर डिनोट गरे हुन्छौँ। तर मैले अलि यो यसको स्क्रिप्ट चाहिँ यहाँ छुट्टै बनाएको छ क्या यहाँ, यो डिफ्रेन्ट बुकहरूमा नि किन गरेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो अहिले सर्किटको केसमा चाहिँ एल भनेको सिम्बल चाहिँ इन्डक्टेन्सको लागि रिजर्भ छ नि होइन। त्यो इन्डक्टेन्सको एल र ल्याप्लेसको एल नझुक्योस् भनेर ल्याप्लेसको एललाई चाहिँ अलिकति थोरै यसरी मोडिफाई गरिदिएको हो क्या है, अरू केही नै होइन है, नयाँ सिम्बल हो। अब हामीले चाहिँ ल्याप्लेस ट्रान्सफर्मको एल लेख्दाखेरि सर्किटमा चाहिँ यसरी नै यहाँ जस्तो बनाएको त्यस्तै लेखौँ है त, यसरी नै कर्सिभ ह्यान्डरिङ जुन हुन्छ नि होइन, कर्सिभको एल जसरी लेख्थ्यौँ क्या है, ठिक छ, त्यही हो। अब यो के भयो एलभिटी, अब भिटीको ट्रान्सफर्म भिएस भयो। अब यो एल1, यो 1 को ट्रान्सफर्म चाहिँ के हुन्छ त भनेको एउटा फङ्सन यस्तो खालको छ भनेदेखि चाहिँ यस्तो खालको फङ्सन है एफटी, त्यसको भ्यालु चाहिँ 1 भएर यसरी गएको छ क्या। यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ त्यो हेरौँ। त्यो ल्याप्लेस ट्रान्सफर्म चाहिँ के हुन्छ भनेको छ यहाँ 1/s हुन्छ भनेको छ होइन, युनिट स्टेप, यस्तो खालको हामीले युनिट स्टेप भन्छौँ। अब यसको म्याग्निट्युड चाहिँ के छ भने यसलाई स्टेप मात्रै भनिन्छ, अनि 1 छ भने यसलाई युनिट स्टेप भनिन्छ है। अब यसको ट्रान्सफर्म के हुन्छ त, यसमा चाहिँ के देखियो त, एफटीको ठाउँमा 1 देखियो। अब यो फर्मुलामा लगेर हामीले एफटीको ठाउँमा लगेर 1 राख्थ्यौँ, त्यो 1 राखिसकेपछि हाम्रो एक्सप्रेसन यस्तो खालको आउँछ होइन। अब यसलाई इन्टिग्रेट गर्दा के हुन्छ त, यो आयो, यसलाई इन्टिग्रेट गर्दाखेरि ईको पावर माइनस एसटी अपन माइनस एस आयो। अब 0 देखि इन्फाइनाइटसम्म इन्टिग्रेट गर्नु पऱ्यो, अप्पर लिमिट राखौँ यो भयो, लोवर लिमिट राखौँ यो भयो। अब एक्सपोनेन्सियलको पावर माइनस इन्फिनिटी भनेको के हुन्छ त, हाम्रो एक्सपोनेन्सियल डिकेङ एक्सपोनेन्सियल यसरी घटेर गएर इन्फिनिटीमा के हुन्छ 0 हुन्छ, यतिको भ्यालु 0 भयो है। अब यसको भ्यालु 1 भयो, यो प्लस यता आयो भनेपछि के भयो त 1/s भयो है, L1 = 1/s, ठिक छ, प्रुफ भयो यो भनेपछि। अब यहाँबाट हामीले के हेर्न सक्यो त, 1 अहिले 1 भएर चाहिँ 1/s भयो, 1 को ठाउँमा 2 भइदिएको भए 2/s नै हुन्थ्यो होइन है, त्योसँगै रिप्लेस गर्दै राखी हेर्ने आफूले। अब चाहिँ 2 भइदिएको 2 हुन्थ्यो, अब कुनै क्वान्टिटी के भइदिएको भए त्यसको ट्रान्सफर्म k/s हुन्थ्यो है। अब अर्को चाहिँ ऱ्याम्प फङ्सन भनेर छ होइन, यस्तो खालको फङ्सन है, यस्तो खालको फङ्सन, ठिक छ, y = mx जस्तो क्या है। त्यसलाई हामीले ल सिम्पली टी मात्रै भनौँ होइन, y = x मात्रै भनौँ। त्यो भन्दाखेरि त्यसको चाहिँ ट्रान्सफर्मेसन यसरी मैले यहाँ प्रुभ गरेको छु, त्यो हेरौँ है स्टेप बाई स्टेप।
ल यो भयो होइन। अब एफटीको ठाउँमा यहाँभित्र एफटी यो भनेको एफटीको ठाउँ हो, एफटीको ठाउँमा टी लगाएर राखिदिउँ। टी लगाएर राख्दाखेरि के हुने भयो त यहाँ यसो हेर्दाखेरि यो यु इन्टु भीको फर्ममा गयो। अब यु इन्टु भीलाई चाहिँ एक्सपान्ड गर्ने अर्को फर्मुला यहाँ छ है, ठिक छ, युभी। अब भी चाहिँ यु चाहिँ यसरी चुज गर्ने कि त्यसलाई डेरिभेटिभ गर्दाखेरि यु चाहिँ कुनै पोइन्टमा गएर सकियोस् होइन। भनेको पहिला यु इन्टु भी वान भनेको भीको इन्टिग्रेसन, फेरि यु ड्यास युको डेरिभेटिभ भी2को, यसको इन्टिग्रेसन भी2, फेरि यसको डेरिभेटिभ यु डबल ड्यास प्लस माइनस गरेर अनि यसको इन्टिग्रेसन भी3 गर्दै गर्दै यु चाहिँ 0 नभएसम्म हामीले गर्दै जान्छौँ है। यो फर्मुला तिमी म्याथमेटिक्समा हेरौँला पछि होइन। अब त्यही युज गरेको यहाँ है त। अब यसलाई एकचोटि यसलाई यु माने, टीलाई यु माने, यसलाई भी माने। अब युलाई डेरिभेटिभ गऱ्यौँ हामीले, टी युलाई जस्ताको तस्तै राख्यौँ, भीलाई इन्टिग्रेसन गऱ्यौँ, यो आयो, ठिक छ। अब फेरि यसलाई डेरिभेटिभ गऱ्यौँ 1 भयो, अनि यसलाई इन्टिग्रेसन गऱ्यौँ, यसलाई इन्टिग्रेट गर्दाखेरि दुईवटा माइनस एस आयो, एस स्क्वायर भयो, यो माइनस भयो, यो आयो है, ठिक छ नि। अब यसमा पनि हामीले अप्पर लिमिट लोवर लिमिट राख्नु पऱ्यो। त्यो राख्दाखेरि चाहिँ हाम्रो के आउँछ त, ल यसमा राख्दाखेरि यति भ्यालु आयो यो होइन, यो आफूले विचार गरौँ है, यो आयो। अनि यसमा राख्दाखेरि चाहिँ यो आयो, पालेबाद राख्नुपर्छ नि हामीले होइन। भनेपछि यो के भयो, यो इज्जत त के भयो त, इन्फाइनाइट इन्टु 0 जस्तो भयो होइन। यो मिल्छ मिल्दैन आफै चेक गरौँ है म्याथमेटिक्समा। ल इन्फाइनाइट यो इन्टु 0 0 भयो, त्यस पछाडि यति क्वान्टिटी के हुन्छ त, यो 0 इन्टु 0 0 भइहाल्यो। अनि फेरि यो क्वान्टिटी पनि के हुन्छ, 0 हुन्छ है, यो क्वान्टिटी 1 हुन्छ, बाँकी बस्यो यति है। यो अब टीको पावर एन हुँदाखेरि है त, टीको पावर एन हुँदाखेरि के हुन्छ भन्ने कुरा यहाँ हेरौँ। टीको पावर एन हुँदाखेरि चाहिँ अब एन चाहिँ पोजिटिभ इन्टिजर छ भने यस्तो खालको आउँछ, गामा फङ्सन, गामा n+1 यसको पावर n+1 भएर आउँछ। अनि एन चाहिँ पोजिटिभ इन्टिजर छ भने यो आउँछ है। अब इन्टिजर र नम्बरको डिफरेन्स के हो थाहा होला तिमीहरूलाई नि। ल अब फेरि यहाँ पनि टीको पावर एन राख्थ्यौँ होइन, एफटीको ठाउँमा यो लगेर राख्थ्यौँ, यो लगेर राख्यौँ यहाँ, ठिक छ, यसरी लगेर राख्यो यो। त्यस पछाडि यसलाई चाहिँ हामीले यसरी थोरै मोडिफाई गर्यो होइन। अब एसटीको ठाउँमा एक्स राखियो, त्यो भनेको टी इक्वल टु यो समथिङ आयो। त्यस पछाडि हाम्रो डिटी भनेको के हुन्छ त, डिटी बाई डिएक्स हुन्छ नि होइन, यो सब्स्टिट्युसन मेथड। अब यसलाई लगेर हामीले माथिको यो एक्सप्रेसनमा लगेर राख्यो हामीले, त्यो राख्दाखेरि चाहिँ यस्तो खालको आयो यहाँ है। अब यसलाई चाहिँ यसरी हामीले थोरै यसरी मोडिफाई गर्दै गर्दै गइसके पछाडि चाहिँ अब यसको पावर एन, यसको पावर 1 छ यहाँ, यसलाई अगाडि लगेर राख्यो, यति भ्यालु आयो, यो क्वान्टिटी यसरी आयो यहाँ होइन। अब यसलाई चाहिँ हामीले के गामा फङ्सनमा चाहिँ यसलाई हामीले कन्भर्ट गर्न सक्छौँ नि होइन, गामा फङ्सनमा यसलाई चाहिँ हामीले त्यसलाई मोडिफाई गर्न सक्छौँ। भनेपछि यो भनेको गामा फङ्सन भयो। गामा फङ्सनको चाहिँ डेफिनेसन यो छ है, ल फर्स्ट सेमको म्याथमा पढेको होला। भनेपछि यो भयो है त, यो रिजल्ट आयो, ठिक छ। अब यो हामीले प्रुफहरू चाहिराखेन, मैले प्रुफ देखाइदिएको मात्रै कसरी हुन्छ भनेर है, तिमीहरूले म्याथमा नगरेको भएकोले गर्दाखेरि। अब हाम्रो अर्को छ, हामीले सर्किटमा युज गर्ने अर्को इम्पोर्टेन्ट फङ्सन भनेको यो एक्सपोनेन्सियल +-80। अब यहाँ के छ त, यहाँ प्लस हुँदा यहाँ माइनस हुन्छ, यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ है, ठिक छ, यसको ठ्याक्कै उसको उल्टो। अब यसलाई पनि प्रुफ गरौँ। अब यो ईको ठाउँमा पहिला चाहिँ माइनस राखेर प्रुफ गरिहेरौँ है त। ल एफटी इक्वल टु यो राखौँ, यो राखेर चाहिँ एफटीको ठाउँमा लगेर यो राखिदिउँ हामीले होइन, इन्टिग्रल हाम्रो ल्याप्लेसको इन्टिग्रलमा। अब त्यसलाई थोरै मोडिफाई गर्दाखेरि यस्तो खालको आयो यहाँ है। अब लिमिट राख्दाखेरि इन्टिग्रेसन गर्दा यो भ्यालु आयो, यहाँ लिमिट राख्दाखेरि के भयो त, यो इन्फाइनाइट माइनस इन्फाइनाइट 0 भयो, अब बाँकी बस्यो यति मात्रै है, यो र यो 1 भयो, 1 बाई समथिङ आयो, यो आयो, ठिक छ। अब त्यस पछाडि यो के गरौँ, यहाँ ईको पावर 80 छ यहाँ। अब 80 लगेर यहाँ राख्थ्यौँ है, अघि -80 थियो, 80 लगेर राख्थ्यौँ, त्यसलाई थोरै मोडिफाई गर्दाखेरि यो आयो यहाँ है, ठिक छ, यो आयो। यसलाई इन्टिग्रेसन गर्दाखेरि यो भ्यालु आयो, इन्टिग्रेसन। त्यस पछाडि लिमिट राख्दाखेरि यो क्वान्टिटी 0 हुने भयो अघि जस्तै गरी। त्यहाँबाट के आयो 1 बाई एस माइनस ए। यहाँबाट के देख्यो त, यहाँ चाहिँ यो फङ्सनमा प्लस हुँदाखेरि या माइनस हुँदाखेरि हाम्रो ल्याप्लेस ट्रान्सफर्ममा चाहिँ प्लस हुँदो रहेछ, अनि यो फङ्सनमा प्लस हुँदाखेरि ल्याप्लेस ट्रान्सफर्ममा माइनस हुँदो रहेछ। भनेपछि यस्तो खालको आयो है, यो आयो। अब हाम्रो अर्को छ साइनसोइडल इनपुट पनि दिन्छौँ हामीले होइन। साइन इनपुट दिँदाखेरिको चाहिँ भ्यालु हेरौँ, यहाँ साइनको चाहिँ ट्रान्सफर्म के हुन्छ त, साइन 80 इक्वल टु a/s² + a² हुन्छ है, ठिक छ। अब यसलाई प्रुभ गर्नको लागि मैले 2-4 स्टेपहरू एक्स्ट्रा छन् यहाँ हेरौँ। यो अब एफटीको ठाउँमा
साइन 80 राख्यो। अब साइन 80 भनेको के हुन्छ त युलर फर्मुलाबाट यो हुन्छ नि हैन, भनेको e को पावर j थीटा भनेको के हुन्छ cos थीटा प्लस j साइन थीटा हुन्छ है। म्याथमेटिक्स रिकल गरौँ। त्यस पछाडि e को पावर माइनस j थीटा भनेको के हुन्छ त cos थीटा माइनस j साइन थीटा हुन्छ है। अब यिनीहरूलाई मोडिफाई गर्दाखेरि यो साइन मात्र निकाल्दाखेरि के हुन्छ त यस्तो खालको एक्सप्रेसन आउँछ है साइनको, ठिक छ। र साइन अब यसलाई चाहिँ हामीले के गर्न सक्यो, यसै गरी एक्सपोनेन्सियल एकचोटि एक्सपोनेन्सियल भइसके पछाडि हामीलाई इन्टिग्रेसन गर्न सजिलो हुने पनि हैन। यसलाई यसरी राख्यो हामीले, j2 अगाडि ल्यायो, अब इन्डिभिजुअललाई मल्टिप्लाई गरियो, दुईटा मात्रै टर्म आयो है। अब इन्टिग्रेसनको हामीले लिनियरिटी प्रोपर्टी युज गर्न सकियो यसमा हामीले। अब यसलाई मात्रै इन्टिग्रेसन गर्दाखेरि यति भ्यालु आयो, ठिक छ। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि यो आउँछ, यो बुझ्नुपर्छ यो आफूले। अब यदि बुझेन भने बेइज्जत हुन्छ सेकेन्ड सेम पुगेको। ल यसलाई चाहिँ मोडिफाई गर्दाखेरि यो यसको अप्पर लिमिट राख्दाखेरि इन्फाइनाइट राख्दाखेरि यो दुईटैले के दिन्छ त 0 0 दिन्छ नि हैन, अप्पर लिमिट राख्दाखेरि, ठिक छ। अनि लोअर लिमिट राख्दाखेरि के आउँछ त लोअर लिमिट राख्दाखेरि चाहिँ दुईटैमा यस्तो यो क्वान्टिटी रिजल्टेन्ट भएर आइदिन्छ। अब यसलाई चाहिँ मोडिफाई गरौँ, मल्टिप्लाई गरौँ, यसलाई यता लैजाउँ, यसलाई यता लैजाउँ हैन, यो आयो हैन, यसरी आउँछ। भनेपछि यहाँ एस र एस क्यान्सल आउट भयो, भनेको यो 2ja भयो, अनि यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो a बाई समथिङ भयो। यो चाहिँ हाम्रो के हो त ल्याप्लेस ट्रान्सफर्म अफ साइन 80 भयो है। अब ल्याप्लेस ट्रान्सफर्म अफ cos 80 हेरौँ, cos फङ्सन नि आइदिन सक्छ हामी कहाँ है। ल कति बज्यो, टाइम भएपछि टाइम भयो भन है। यो हेरौँ, यो cos 80 लाई नि त्यसरी नै हामीले युलर फर्मुला लगाएर यो एक्सपोनेन्सियलमा एक्सप्रेस गरौँ है। यसलाई यति मात्रै मिलाउँदाखेरि के हुन्छ त यो 2 लाई अगाडि ल्यायो, त्यस पछाडि यति मात्रै मिलाउँदाखेरि के भयो, यो आयो यहाँ है। अनि यतिलाई मिलाउँदाखेरि यो आयो, ठिक छ। अब यसलाई इन्टिग्रेसन गर्न मिल्यो, यतिलाई मात्रै इन्टिग्रेसन गर्दाखेरि यो क्वान्टिटी आयो, यसलाई मात्रै इन्टिग्रेसन गर्दाखेरि यो क्वान्टिटी आयो है त। अब अघि जस्तै गरी इन्फाइनाइट राख्दाखेरि दुईटैमा के हुन्छ 0 0 आउँछ, अनि लोअर लिमिट राख्दाखेरि हाम्रो फाइनल रिजल्ट यो आउँछ, ठिक छ। अब यसलाई पनि हामीले मल्टिप्लाई यहाँ भनेपछि के आछ यहाँ ल यो प्रुफहरु मिलाएको छैन आफूले हेरौँ है, तर फाइनल एन्सर चाहिँ मिलेको छ है। ल यो भयो 2 2 भयो हैन, 2 2 काट्यो। अब यहाँ चाहिँ के आयो त cos 80 s आयो, यहाँ a आउँछ त माथि, यहाँ s आउँछ cosमा, सिम्पल। अब मल्टिप्लिकेसन बाइ t भनेर छ है। ल यो चाहिँ एक्सपोनेन्शियलको चाहिँ ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि आउन सक्छ यिनीहरु हैन, त्यही भएर यो पनि मैले प्रुफ गरेर देखाइदिएको छु है। अब एकचोटि हेरौँ यहाँ, यो भयो भने ft को चाहिँ ल्याप्लेस ट्रान्सफर्म fs छ भनेदेखि चाहिँ यसलाई t ले मल्टिप्लाई गर्यो भने के आउँछ त माइनस d बाइ ds fs आउँछ है यसको ट्रान्सफर्म यो। अब यसलाई पनि यसो 2-4 लाइनमा प्रुफ गरी हेरौँ है त। अब हामीलाई के दिएको छ fs इक्वल टु यो समथिङ छ हैन। अब यसलाई के गरौँ, यो क्वान्टिटीलाई चाहिँ डिफरेन्शिएट गरौँ एकचोटि है, डिफरेन्शिएट गरौँ। डिफरेन्शिएट गरिसके पछाडि हामीले यो लेब्निज रुल फर डिफरेन्सिएसन अन्डर इन्टिग्रल साइन भन्ने एउटा रुल छ नि हैन, त्यो रुल लगाएर चाहिँ यसलाई चाहिँ हामीले भित्र लाँदाखेरि यो यस्तो खालको बन्छ नि हैन, यस्तो खालको बन्ने भयो, ठिक छ। यस्तो खालको बनिसकेपछि यसलाई हामीले डेरिभेटिभ गर्न सक्यौं। डेरिभेटिभ भनेको के छ यहाँ, ल यहाँबाट यो आएको हेरौँ है आफूले। यसलाई मात्रै डेरिभेटिभ यसको डेरिभेटिभ गर्यौं हामीले हैन। त्यस पछाडि के आयो त यो माइनस टी यहाँ आयो है, माइनस टी अगाडि आयो। अब यो टी लगेर हामीले यतातिर राख्यो हामीले हैन, यो यहाँ अलिकति केही उठो छ है यहाँ, ठिकै छ केही भएन। यो प्रुफ चाहिँ म्याथमेटिक्समा पढ्दै गर्नु है, मैले पढाइन यो, मैले देखाउँछु मात्रै के ल यो माइनस टी अगाडि आयो यहाँ हैन, माइनस टी अगाडि आइसके पछाडि यो माइनसलाई यता लगेर राख्यो हामीले, ठिक छ नि, यता लगेर राख्यो। अब त्यस पछाडि यो एक्सप्रेसन बाँकी बस्यो। यो एक्सप्रेसनलाई बाट हामीले टीलाई भित्र लग्यौं, टीलाई भित्र लगेपछि हामीले यसरी लेख्न पाइयो हैन। अब यसरी लेख्नु भनेको के हो त
यसरी लेख्यौँ भने कि यति क्वान्टिटीले के दिन्छ त ल्याप्लेस ट्रान्सफर्म अफ टी दिन्छ नि हैन ल्याप्लेस ट्रान्सफर्म अफ टी इन्टु एफटी दिने भयो भनेपछि यो र यो कम्बाइन गऱ्यो भने हाम्रो रिलेसन चाहिँ यो आउँछ है ठिक छ यो प्रुफ भयो ल अब इन जेनरल टी को पावर n छन् भनेदेखि चाहिँ टी को पावर n हुँदाखेरि यसको ल्याप्लेस ट्रान्सफर्म चाहिँ यो हुन्छ है भयो अब ट्रान्सफर्म अफ डेरिभेटिभ हेरौँ है त डेरिभेटिभको ट्रान्सफर्मेसन अब हामीले चाहिँ सर्किटमा चाहिँ यसरी डिआई बाई डिटी समथिङ भएर आउँछ नि अब त्यसको डेरिभेटिभको ट्रान्सफर्मेसन चाहियो हामीलाई यो भयो हैन अब यसको एफटी को ट्रान्सफर्मेसन एफएस छ भनेदेखि चाहिँ एफटी को ट्रान्सफर्मेसन यो हुन्छ रे है एस प्लस एफएस प्लस एफ0 हुन्छ है यो इनिशियल कन्डिसन त्यस्तै गरी एफएन भनेको nth अर्डर डेरिभेटिभको चाहिँ ट्रान्सफर्मेसन यस्तो खालको हुन्छ है यो ठीक छ एस को पावर n एफएस माइनस यसको पावर n माइनस 1 अनि यसको फर्स्ट इनिशियल कन्डिसन माइनस यसको पावर n माइनस 2 त्यसको सेकेन्ड इनिशियल कन्डिसन त्यसपछि हुँदै हुँदै गएर चाहिँ यसको पावर 0 n माइनस 1 0 प्लस वाला इनिशियल कन्डिसन आउँछ है ठिक छ अब यसलाई पनि थोरै 2-4 लाइनमा प्रुभ गरी हेरौँ है ल अब एफएस ल्याप्लेस ट्रान्सफर्मको डेफिनेसनबाट के गर्न सक्यो हामीले यसलाई यसरी एफ ड्यास टी इक्वल टु के हुन्छ त इन्टिग्रेसन ई को पावर माइनस एसटी एफ ड्यास टी हुने भयो अब यसलाई हामीले इन्टिग्रेसन बाई पार्ट्स युज गरौँ इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा यसलाई यु भनौँ यसलाई भी भनौँ होइन अब यो आफै डेरिभेटिभ छ भनेपछि भीलाई इन्टिग्रेसन गऱ्यो भने सिम्पली के आउँछ यसको ओरिजिनल फङ्सन आउँछ नि भनिसकेपछि ई माइनस एसटी एफटी भयो यो है यु इन्टु भीको फर्मुलामा गयो क्या यु इन्टिग्रेसन भी माइनस इन्टिग्रेसन डियु बाई डिटी इन्टिग्रेसन भी डिटी यो डिटी हुन्छ नि हैन यतिको पार्ट यहाँ दियो है त्यस पछाडि यो पछाडिको पार्ट गरौँ पछाडिको पार्टमा यु को इन्टिग्रेसन गर्दा यति आयो अनि भी को इन्टिग्रेसन गर्दाखेरि के आयो त यो भ्यालु आयो ठिक छ यो आयो त्यस पछाडि यसलाई लिमिट राख्यो यहाँ यसलाई इन्फाइनाइट राख्दाखेरि यहाँ के भयो 0 भयो अनि त्यस पछाडि 0 राख्दाखेरि यो 1 हुन्छ त्यस पछाडि f0 बाँकी बस्यो यहाँ है अब यसमा पनि यसलाई थोरै मोडिफाई गरौँ अब यसलाई अगाडि ल्याउँ यसलाई अगाडि माइनस यो एस प्लस भयो अब यति मात्रै भनेको के हो त फेरि हाम्रो ल्याप्लेस ट्रान्सफर्म अफ एफटी हो नि हैन भनिसकेपछि यसरी लेख्न सक्यो यसलाई हामीले भनेपछि के भयो यहाँ एस एफएस माइनस एफ0 भयो भनेपछि एलएफ ड्यास टी भनेको चाहिँ एसएफएस माइनस एफ0 प्लस भयो है यो 0 प्लस यो अब इनिशियल कन्डिसन भनेको म्याथमेटिक्समा हामीले चाहिँ 0 कन्डिसनलाई इनिशियल कन्डिसन भनेको अब सर्किटमा हामीले के भन्छौँ त ठ्याक्कै स्विचको पोजिसन चेन्ज गरिसके पछाडिको कन्डिसन भनेको 0 कन्डिसन हो नि हैन भनेपछि त्यही भएर यहाँ इनिशियल कन्डिसन हो त्यही भएर 0 मा 0 प्लस राखेको है अब सेकेन्ड डेरिभेटिभ गर्दाखेरि पनि त सेकेन्ड डेरिभेटिभसम्म पनि जान सक्यौँ हामी सेकेन्ड डेरिभेटिभ गर्दाखेरि मानौ अब फर्स्ट डेरिभेटिभलाई चाहिँ एचटी भनेर मानौ ठिक छ अब यो एफएसको सेकेन्ड डेरिभेटिभ भनेको एचटीको चाहिँ फर्स्ट डेरिभेटिभ हुन्छ नि हैन अब यसको फर्स्ट डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म भनेको के हुन्छ त यो हुन्छ एस इन्टु एचटीको ल्याप्लेस ट्रान्सफर्म माइनस एचटी भयो अब फेरि यो एचटी भनेको एफएसको फर्स्ट डेरिभेटिभ हो भनेपछि एचटी लगेर यहाँ लगेर राख्थ्यौँ यहाँ ठिक छ अनि यहाँ लगेर राख्थ्यौँ पनि यो भयो यो फर्स्ट डेरिभेटिभको इनिशियल कन्डिसन भयो फेरि यो एफटीको चाहिँ फर्स्ट डेरिभेटिभ भनेको को ट्रान्सफर्म भनेको यहाँबाट आएको छ त्यो लगेर यहाँ राख्दिउँ त्यो राखिसकेपछि के आयो त यहाँ यो भ्यालु आयो यति भ्यालु आयो यहाँ है यति आइसके पछाडि चाहिँ एस इन्टु एसको मल्टिप्लिकेसन भयो यो एस यहाँ पनि गयो यहाँ मल्टिप्लिकेसन भयो बाँकी बस्यो यति मात्रै अब यहाँबाट के देखियो त एफको डबल डेरिभेटिभको ट्रान्सफर्म भनेको एस स्क्वायर एफएस माइनस एस एफ0 माइनस एफ ड्यास 0 ठिक छ अब त्यस्तै गरी थर्ड डेरिभेटिभको के हुन्छ त थर्ड डेरिभेटिभको ट्रान्सफर्मेसन यहाँ स्क्वायर छ सेकेन्ड हुँदाखेरि थर्डमा हुँदाखेरि क्युब हुन्छ यहाँ क्युब एफएस एस स्क्वायर एफ0 माइनस एफ फर्स्ट डेरिभेटिभ माइनस थर्ड सेकेन्ड डेरिभेटिभ त्यस्तै गरी एनको चाहिँ के आउँछ यस्तो खालको आउँछ एक्सप्रेसन है अब लास्ट एउटा इन्टिग्रेसनको चाहिँ ट्रान्सफर्मेसन पनि गर्नुपर्छ हामीसँग के छ क्यापासिटरको भोल्टेजको भ्यालु माइनस इन्फाइनाइटदेखि टीसम्म भएर आइदिन्छ नि होइन भनेपछि यो पनि चाहियो डेफिनेट हाम्रो इन्टिग्रलको ट्रान्सफर्मेसन थाहा पाइराख्नु पऱ्यो हामीले भने चाहिँ यसको ट्रान्सफर्मेसनको चाहिँ इन्टिग्रेसनको ट्रान्सफर्मेसन के हुन्छ यहाँ है अब के हो एलएफटी इक्वल टु एफएस छ भनेदेखि चाहिँ एलएफ 0 देखि टीसम्म हुँदाखेरि के हुन्छ त्यसको एफएस बाई एस आउँछ किनकि 0 देखि टीसम्म किन गर्यो भन्दाखेरि हाम्रो एल चाहिँ ल्याप्लेस ट्रान्सफर्म चाहिँ ग्रेटर देन 0 को लागि मात्रै डिफाइन छ नि होइन
है। यो भयो। अब यसको चाहिँ ट्रान्सफर्मेसन यो हुन्छ है, ल्याप्लेस ट्रान्सफर्मेसन। यसलाई यसो प्रुभ गरेछ यहाँ है थोरै तरिकाले। अब जी भनेको चाहिँ के मानेछ, जी इक्वल टु यो भित्रको इन्टिग्रेसन मानेछ यहाँ है। अब जीको डेरिभेटिभ भनेको के हुन्छ त, एफटी मात्रै हुने भयो। अब यहाँ जी जिरो राख्यो भने के हुन्छ, इन्टिग्रेसन एउटै पोइन्टदेखि सेम पोइन्टमा इन्टिग्रेसन गर्दाखेरि फङ्सनको भ्यालु जिरो आउँछ नि होइन, जिरो आयो। अब के गरौँ त, यो जी ड्यासको ल्याप्लेस ट्रान्सफर्म लिइदिउँ। यो जी ड्यासको ल्याप्लेस ट्रान्सफर्म भनेको के हुन्छ त, यो हुन्छ नि होइन, जी ड्यास इक्वल टु एस, यसको जिटी, यो जी जिरो भयो। अब जी ड्यास भनेको के आछ त, जी ड्यास भनेको यहाँबाट एफटी छ, एफटी भयो। अनि जी जिरो भनेको यहाँबाट जिरो आएको छ, जिरो लगाएर राख्थ्यौँ। अब फेरि यहाँबाट यो जिटीलाई यतातिर लगाएर राख्थ्यौँ, यसलाई यतातिर लगाएर राख्थ्यौँ भनेको 1/s भयो। अब यो जिटी भनेको के हो त, फेरि यो हामीले यो सपोज गरेछौँ, यो भ्यालु लगाएर राख्थ्यौँ भने चाहिँ के आयो त, यहाँबाट यसको इन्टिग्रेसनको ट्रान्सफर्मेसन चाहिँ 1/s एफएस आयो। भनेको जुन फङ्सनको इन्टिग्रेसन हो त्यो फङ्सनको ल्याप्लेस ट्रान्सफर्मलाई एसले डिभाइड गरेपछि के आउँछ, त्यसको ल्याप्लेस ट्रान्सफर्मेसन आउँछ इन्टिग्रलको है। अब फेरि अब इन्भर्स पनि गर्नुपर्छ हामीले है, हिसाब गर्दाखेरि त्यो सर्किट सल्भ गर्दाखेरि पहिला ट्रान्सफर गरेर इन्भर्स पनि गर्नु पऱ्यो। इन्भर्स गर्दाखेरि के हुने भयो त, अब एफटीको ट्रान्सफर्म एफएस हो भनेदेखि चाहिँ एफएसको इन्भर्स एफटी हुन्छ, सिम्पली भइहाल्यो होइन। एल इन्भर्स एफएस इक्वल टु एफटी भयो। अब यहाँ हामीले चाहिँ मैले यो भने होइन, जेसुकै पढाए पनि तिमीहरूले बुझे पनि नबुझे पनि केही फरक परेन अहिलेलाई होइन, मात्र के थाहा पाइराख्नु पऱ्यो, यसको रिजल्टहरू थाहा पाइराख्नु पऱ्यो क्या है, ठिक छ। अब म्याथमेटिक्समा पढाइ भएको भए यो प्रुफ सबै चाहिन्थ्यो होइन, हामीलाई चाहिँ रिजल्ट मात्रै चाहियो, ठिक छ नि। रिजल्ट चाहिँ यहाँ छ हामीलाई चाहिने रिजल्टहरू, एफटीको भ्यालु यिनीहरू सर्टेन हुँदाखेरि एफएस के हुन्छ यो टेबल चाहियो। त्यस पछाडि यो डिफ्रेन्ट यो ट्रान्सफर्मेसनको इन्भर्स चाहिँ के हुन्छ त्यो टेबल चाहियो हामीलाई है, त्यति हो चाहिने, अरू केही चाहिँदैन। युटीको ट्रान्सफर्मेसन, युटी भनेको युनिट स्टेप, त्यसको ट्रान्सफर्मेसन यो 1/s भयो। टीको ट्रान्सफर्मेसन 1/s स्क्वायर, टीको पावर एनको ट्रान्सफर्मेसन यो भइहाल्यो। अनि एक्सपोनेन्सलको ट्रान्सफर्मेसन यो भयो, साइनको ट्रान्सफर्मेसन यहाँ आयो, कसको ट्रान्सफर्मेसन यति आयो है। डेरिभेटिभको ट्रान्सफर्मेसन करेस्पोन्डिङ अर्डर हुँदाखेरि करेस्पोन्डिङ अर्डरको डेरिभेटिभको ट्रान्सफर्मेसनहरू चाहिँ यहाँ सबै अघि प्रुभ गरेको लिस्ट आउट गरेको छ यहाँ। अनि हामीसँग नर्मल्ली हाम्रो फङ्सन अफ टाइम युज गर्ने भनेको के हो त, करेन्ट भोल्टेजहरू हुने होइन, करेन्टको डेरिभेटिभको ट्रान्सफर्मेसन यो हुन्छ। अब भोल्टेज भयो भने यहाँ जहाँ भोल्ट करेन्ट छ त्यहाँ भोल्टेज रिप्लेस गरिदिने। अनि इन्टिग्रेसनको ट्रान्सफर्मेसन यो भयो है, याद गर्नुपर्ने यो टेबल है, यो हिसाब गरेर जाँदा यो याद भइहाल्छ। त्यस पछाडि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म भन्यो भने एफएसको इन्भर्स ट्रान्सफर्म एफटी भयो। 1/sको इन्भर्स ट्रान्सफर्म, यसको इन्भर्स ट्रान्सफर्म के हुन्छ, यो हुन्छ नि होइन, टी 1/sको त 1 हुन्छ है, 1 हुन्छ, 1/s स्क्वायरको टी हुन्छ। अनि त्यस पछाडि यसको ट्रान्सफर्मेसन के हुन्छ त, इन्भर्स यो हुन्छ, त्यही छ, यसको इन्भर्स ट्रान्सफर्मेसन यो भयो। अब यो छ नि एस प्लस 1/a को पावर एन समथिङ छ यहाँ होइन, एन छ, यसको चाहिँ मैले प्रुभ गरेको छैन, यसको ट्रान्सफर्मेसन चाहिँ यो हुन्छ है। यो फर्मुला हिसाब गरेपछि यो फर्मुला याद हुन्छ। त्यस पछाडि 1/s स्क्वायर, यसको ट्रान्सफर्मेसन 1/a साइन 80 हुन्छ, यसको इन्भर्स ट्रान्सफर्मेसन यो हुन्छ। ल आजलाई यति गरौँ है, ठ्याक्कै सक्यो।